सम्पर्की नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि। आसन्न इन्डियन प्रिमियर लिगका लागि खेलाडीको अक्सन एक महिनाभित्रमा हुनेछ। यसपटकको आइपिएलमा नेपाली खेलाडी तथा पूर्व कप्तान पारस खड्का अक्सनमा पर्ने ठूलो सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताउँदै आएका छन्। केही साता अगाडि मात्र राष्ट्रिय टिमको कप्तानबाट राजीनामा दिएका पारस नेपाली क्रिकेट टिमका सफल खेलाडीका साथै सफल कप्तान पनि हुन्। 10 वर्ष नेपाली क्रिकेटको कप्तानी गरेका पारसले नेपाललाई डिभिजन 5 देखि T20 विश्वकप र एक दिवसीय मान्यतासम्म दिलाए। दायाँ हाते ब्याट्सम्यान तथा मिडियम फास्ट बलर र कहिलेकाहीँ स्पिन पनि गर्ने पारस एक दिवसीय T20 शतक बनाउने पहिलो कप्तान पनि हुन्। सन् 2004 मलेसिया विरुद्ध राष्ट्रिय टिममा डेब्यू गरेका पारसको क्रेज नेपाली क्रिकेटमा फरक र निकै धेरै रहेको छ। हालै मात्रै युएमा हुने T10 क्रिकेट लिगमा आबुधाबी टिमबाट खेल्ने पक्का गरेका पारस 11 नोभेम्बरमा जाँदैछन्। 10,000 अमेरिकी डलरमा अनुबन्ध भएका पारस नेपालबाट विदेश लिग खेल्ने नेपाली खेलाडी पनि। उनको टिममा मोयन अली, मोहम्मद अमीर, कोरे एन्डरसन जस्ता खेलाडी रहेका छन्। आइसिसीले नेपाली क्रिकेटको प्रतिबन्ध फुकुवाको ढोका खोलेको दोस्रो दिनमै नेपाली टिमको कप्तानीबाट सोसियल मिडियाबाट राजीनामा दिएका पारसले पछि लिखित रूपमा नै क्यानमा आफ्नो राजीनामाका बारेमा जानकारी दिएका थिए। 31 वर्षे पारस आफै पनि आफू करियरको उच्च फर्ममा रहेको बताउँछन्। म्यान अफ पोटेन्सियल्स भनेर परिचय बनाएका पारसले पछिल्लो समय सिङ्गापुरमा भएको त्रिकोणात्मक सिरिज र विश्वकप छनौटमा गरेको प्रदर्शनले उनको फर्म कस्तो छ भने प्रष्ट पारेको थियो। कटिङ एज ब्याटिङ टेक्निस भएका पारसले यसपटक आइपिएल पनि खेल्न सक्ने ठूलो चर्चा छ। हुन पनि उनको पछिल्लो पटकको प्रदर्शन र क्षमतालाई आदर मान्ने हो भने यसलाई नकार्न पनि सकिन्न। नेपाली क्रिकेटका सर्वाधिक सफल खेलाडी रहेका पारसको एक दिवसीय र T20 30 भन्दा बढीको एभरेज रहेको छ। आइसिसीको वरियतामा शीर्ष 30 भित्र परेका अलराउन्डर पारस एउटा एक्सप्लोसिभ ट्यालेन्टको रूपमा रहेका छन्। ब्याटिङमा नचले बलिङमा राम्रो गर्न सक्ने क्षमता राख्ने पारसले राष्ट्रिय टिमबाट केही समयका लागि ब्रेक गर्ने बताएका थिए। उनले यही क्रममा बङ्गलादेशमा हुने इमर्जिङ कपमा युवा खेलाडीले मौका दिनुपर्छ भन्ने हेतुले T10 लिग खेल्ने निर्णय गरेका छन्। T10 खेलेपछि अब पारसले विश्व फ्रेन्चाइजी लिगमा सर्वाधिक चर्चित प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएल खेल्ने सम्भावना पनि बलियो रहेको छ। आकर्षक रकम र राम्रो फेम पाइने आइपिएलले हाल विश्वको हरेक फ्रेन्चाइजी लिग खेलिरहेका सन्दीप लामिछाने मात्र होइन, अफगानिस्तानका मोहम्मद नाभी राशिद खानले पनि स्टार बनाएको छ। आइपिएलमा पारसले खेल्न सक्ने कारणहरू। T10 लिगमा पारसले आबुधाबीले चयन गरेपछि यति बेला इन्डियन प्रिमियर लिगमा सहभागी टिमहरूले पारसको प्रदर्शनलाई निकै राम्रोसँग औल्याइरहेका छन्। त्यसमा पनि T10 लिगमा पारसले आफ्नो क्षमता अनुसार खेल्न सकेमा र पाएका मौकाको सदुपयोग गर्न सकेमा त्यसको प्रत्यक्ष फाइदा उनलाई आइपिएलमा हुनेछ। त्यो प्रतियोगितामा राम्रो गरेमा उनले आइपिएल खेल्ने सम्भावना झन बढ्नेछ। पछिल्लो पटक पारसको आइपिएल खेल्ने सम्भावनाका बारेमा जति चर्चा भएको छ त्यसले उनको बारेमा खोजी नीति पनि निकै बढेको छ। यति मात्र होइन, केही भारतीय सञ्चार माध्यमले उनको बारेमा निकै राम्रो चर्चा गरिरहेका छन्। आइपिएलमा पारसलाई लिन सक्ने अर्को मुख्य कारण नेपाली समर्थक रहेको छ। नेपालमा क्रिकेट समर्थक यस्ता छन् कि आफ्नो देशले खेल्दा होस् या नेपाली खेलाडीले अरू देशमा खेलुन्, नेपाली समर्थक यसको मनदेखि नै साथ दिन्छन्। हामीले यसअघि पनि देखेका थियौँ, सन्दीप लामिछानेले दिल्ली क्यापिटल्सले अनुबन्ध मात्र गरेन, सोसियल मिडियामा नै निकै राम्रोसँग क्याम्पेन गरेको थियो, जसलाई नेपाली मिडिया र समर्थकले ठूलो चर्चाको विषय बनाएका थिए। सन्दीपका बारेमा दिल्लीले गरेका हरेक पोस्टहरूले नेपाली समर्थकले सेयर गर्ने वा अनलाइनहरूले ठूलो समाचार बनाएका थिए। यति मात्र होइन, दिल्लीले सन्दीपलाई समावेश गरेको कुनै पनि पोस्टहरू बेलाको भन्दा 20 गुणा बढी हेरिएको थियो। यही आधारले मान्य हो भने पनि नेपालको गोल्डन जेनेरेसनका खेलाडी पारसलाई आइपिएल टिमले खरिद गर्न सक्नेछन्। कुनै पनि फ्रेन्चाइजी लिगका लागि सबैभन्दा बढी महत्त्व उसका समर्थकको हुन्छ।
नेपालमा पारसको क्रेजलाई हेर्दा उनको यो पटक आइपिएलमा छनौट हुने ठूलो सम्भावना रहेको छ।